आज पुनः हामी माघ 17 गतेको गोरखापत्र लिएर आइसकेको छु। आजको भिडियो साथी हल्का लामो हुन्छ किनभने वस्तु वैकल्पिक र विषयगत दुवै प्रश्न हामीले गोरखापत्रको समावेश गरेका छौँ। जुन साथीहरूलाई वस्तु वैकल्पिक प्रश्नहरू मात्रै हेर्नुपर्छ अथवा हेर्न छ भनेपछि उहाँले त्यो हेरेर स्किप गर्दा हुन्छ है। ल हुन्छ त साथीहरू सुरु गरौँ। प्रश्न नम्बर 1, ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2080 माघ 16 अर्थात् सन् 2024 जनवरी 30 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 108औं। त्यसै गरी 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल 100 अङ्कमा 35 अङ्क पाएर 108औं स्थान रहेको छ। यसअघि 34औं अङ्क सहित 110औं स्थानमा रहेको थियो। यो अलि इम्पोर्टेन्ट छ साथीहरू, यो एकदम विशेष ध्यान दिनु होला है। 2023 अनुसार नेपाल 108औं र योभन्दा पहिले 2022 को अनुसार 110औं रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2, सन् 2024 जनवरीमा प्रदान गरिएको फिफा उत्कृष्ट पुरुष खेलाडीको सम्मान कसलाई प्रदान गरियो? लियोन मेस्सी। त्यसै गरी प्रश्न नम्बर 3, सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधि जित हासिल गर्ने खेलाडी को हुन्? यानिक सिनर, इटाली। यो साथीहरूले इम्पोर्टेन्ट छ। सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधि जित हासिल गर्ने खेलाडी को हुन् भन्यो भने यानिक सिनर इटालीका हुन्। उनले तेस्रो वरीयताका रसियाली खेलाडी डेनिल मेडवेडेवलाई हराएर वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन पुरुष एकल उपाधि जितेका हुन्। 22 वर्षीय सिनरको यो पहिलो ग्रान्ड स्लाम उपाधि हो र बेलारुसकी आर्याना सालेन्काले चीनकी जेङ चिनबेनलाई पराजित गरी वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी हुन्। पुरुषतर्फ भन्यो भने साथीहरू यानिक सिनर इटाली भइन् र महिलातर्फ भन्यो भने बेलारुसकी आर्याना साबालेन्काले चीनकी जेङ चिनबेनलाई पराजित गरी वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन महिला एकल उपाधि जितेकी हुन्। यो दुईटै याद गर्नु होला साथीहरू। त्यस्तै गरी अब प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन्? ल्वायाङ शेर्पा। यसले विशेष इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन्? ल्वायाङ शेर्पा। कपनको त्रियोज्योति स्कुल कक्षा 7 मा अध्ययनरत ल्याङ 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नु भएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु कडेलले द ल्याटेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरेसिया अवार्ड जित्नु भएको। त्यस्तै गरी प्रश्न नम्बर 5, नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जडान गरिएको छ? चीन। नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जडान गरिएको छ? चीन। त्यस्तै गरी 2078 को जनगणना अनुसार नेपालमा बोल्ने मातृभाषाको सङ्ख्या कति रहेको छ? 124 रहेको साथीहरू। त्यस्तै जाति भन्यो भने 142। यसको एउटा ट्रिक छ साथीहरू, यो भाषा भन्यो भने ल्याङ्ग्वेज भन्छ इङ्ग्लिसमा होइन। एल भनेको कति हो त? एलको हामीले नम्बरिङ गर्दा चाहिँ 12 हुन्छ होइन। त्यही भएर त्यो पहिला 12 हुन्छ। ल्याङ्ग्वेज भन्ने बित्तिकै 12 अनि त्यसपछि पछाडि 4 थप्ने 124 अनि त्यसपछि अर्को चाहिँ त्यसको ठ्याक्कै उल्टो। विश्व वन्यजन्तु दिवस 2023 को नारा के हो? वन्यजन्तु संरक्षणका लागि साझेदारी। वन्यजन्तु संरक्षणका लागि साझेदारी। त्यस्तै गरी प्रश्न नम्बर 8, ग्रिन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत भएको हो? ग्रिन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2080 माघ 3। जलविद्युत
लगायतका नवीकरणीय स्रोतबाट उत्पादित ऊर्जा प्रयोग गर्दै हाइड्रोजन उत्पादन तथा उपभोग प्रवर्धन गर्ने, रासायनिक मल उत्पादन गर्ने, पेट्रोलियम पदार्थमाथिको प्रभर निर्भरता घटाउने तथा न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने जस्ता उद्देश्य नीति समेटिएको छ। विश्वव्यापी तापमान वृद्धि र त्यसको असर न्यूनीकरणका लागि भइरहेको अन्तर्राष्ट्रिय पहल, कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धताले नेपालमा जलविद्युत र हाइड्रोजन उत्पादन हुने देखिएको छ। हरित अर्थतन्त्र दिगो विकासको मन्त्र नारा दिएर वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण क्रियाकलाप मूल प्रवाहीकरण गरिने कुरा आर्थिक वर्ष 2080-81 को बजेटमा उल्लेख गरिएको छ। यो साथीहरू यो डेट इम्पोर्टेन्ट हुनसक्छ, याद गर्नु होला। 2080 माघ 3। ग्रिन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत भयो भनेपछि विक्रमसम्म 2080 माघ 3। त्यस्तै गरी प्रश्न नम्बर 9, दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकमा कसलाई नियुक्ति गरिएको छ? साइमा बाजेद यसको बङ्गलादेशकी रहेकी छिन् उनी। बागजेद बङ्गलादेशबाट पहिलो र विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रका लागि दोस्रो महिला क्षेत्रीय निर्देशक हुन्। दक्षिणी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकमा कसलाई नियुक्ति गरियो भने साइमा बाजेद बङ्गलादेशकी हुन्। बाजेद बङ्गलादेशबाट पहिलो र विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्वी एसिया क्षेत्रका लागि दोस्रो महिला क्षेत्रीय निर्देशक हुन् र उनको कार्यकाल चाहिँ 2024 फेब्रुअरी 1 बाट सुरु हुन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। विश्वकै ठुलो पानी जहाज कुन हो? आइकन अफ दि सिरिज सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको। विश्वकै सबभन्दा ठुलो पानी जहाज कुन हो भनेपछि आइकन अफ दि सिरिज सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको। त्यस्तै गरी 1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तल्ला रहेको। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारेबियन ग्रुप को यो जहाजमा 40 वटा रेस्टुरेन्ट र बार र 7 वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको। सुरक्षाका लागि जहाजमा करिब 17 वटा लाइफ बोट राखिएको। एक लाइफ बोटमा करिब 450 जना मानिस अट्ने दाबी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको। पाण्डाहरूको औसत उमेर कति हुन्छ? 20 वर्ष। पाण्डाहरूको औसत उमेर कति हुन्छ भने 20 वर्ष। प्राकृतिक वासस्थानमा पाण्डा औसत आयु 20 वर्ष हुन्छ। मानव रेखदेख र स्याहार सुहार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले देखाएको छ। मानव रेखदेख र स्याहार सुहारमा रहेको एनएन नामक पाण्डा 35 वर्षको उमेरमा मृत्यु सन् 2022 जुलाईमा भएको थियो। यसअघि बढी उमेरसम्म जीवित रहन सकेको पाण्डा जिजिया थियो। मानव स्याहार सुहारमा रहेको सो पाण्डा 38 वर्षसम्म जीवित रहेको थियो। अब त्यस्तै गरी यो साथीहरू सबैभन्दा बढी उमेरसम्म जीवित रहन सक्ने पाण्डा भन्यो भने जिजिया थियो, 38 वर्ष भनेर याद गरिराख्नु होला। औसत उमेर भन्यो भने 20 वर्ष। अनि प्रश्न नम्बर 13, नेपालमा सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो? सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो? आर्थिक वर्ष 2066-67। नेपालमा सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो त? आर्थिक वर्ष 2066-67। कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिलाई त्यस ग्रहको के भनिन्छ? 1 वर्षको अवधि। कुनै पनि ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिलाई त्यस ग्रहको केलाई जनाउँछ भने 1 वर्षको अवधिलाई जनाउँछ। कुनै पनि ग्रहले आफ्नो अक्षमा एक फनको घुम्न लागेको अवधिलाई त्यस ग्रहको 1 दिन अवधि भनिन्छ। आफ्नो कक्षमा एक फनको मार्न लागेको दिनलाई 1 दिन भनिन्छ
र कुनै पनि ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ त? त्यो भनिन्छ 1 वर्षको अवधि। ठिक छ। अब प्रश्न नम्बर 15। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ भन्यो भने नेपाल। अनि त्यसपछि अर्को प्रश्न 16। नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरियो? प्रथम पञ्चवर्षीय योजना। नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरियो भन्यो भने प्रथम पञ्चवर्षीय योजना। त्यस्तै गरी प्रश्न नम्बर 17। 71 मेगावाट क्यासकेड जलविद्युत आयोजना कहाँ रहेको छ? म्याग्दीमा रहेको छ। 71 मेगावाटको क्यासकेड जलविद्युत आयोजना कहाँ रहेको छ भन्यो भने म्याग्दीको नारच्याङमा 71 मेगावाट क्षमता नीलगिरी खोला र दोस्रो क्यासकेड जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। म्याग्दीमा हालसम्म निर्माण भएको सबैभन्दा ठुलो सो जलविद्युत आयोजना 2080 माघ 15 गते मा परीक्षण गरिएको छ र नीलगिरी पहिलोको करिब 80% भौतिक प्रगति भएको जनाइएको छ र दुवै योजना रन अफ रिभर प्रकृतिका हुन्। नीलगिरी खोलाबाट उत्पादन भएको बिजुली 220 केभी क्षमता दाना सब स्टेसनबाट केन्द्रीय ग्रिडमा जोड्नेछ र नारच्याङमा यसअघि 5 मेगावाटको घलेम्दी खोला र 72 मेगावाटको मिस्त्री खोला जलविद्युत आयोजना निर्माण भएका छन्। साथीहरू याद गर्नु होला, यो इम्पोर्टेन्ट हुनसक्छ। यसलाई यो क्यासकेड जलविद्युत आयोजना कहाँ छ भनेर सोधिदिन सक्छ म्याग्दी र यसको उद्घाटन पनि सोधिदिन सक्छ समसामयिकमा 2080 माघ 15। त्यस्तै गरी अब प्रश्न नम्बर 18। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र ब्रह्म शमशेर। यो साथीहरू इम्पोर्टेन्ट हुन सक्छ। एकराज शमशेर र ब्रह्म शमशेर। प्रश्न नम्बर 19। सार्कमा हालसम्म कतिजना महिला महासचिव नियुक्त भएका छन्? 1 जना। सार्कमा हालसम्म कतिजना महिला महासचिव नियुक्त भएका छन् त? 1 जना। मालदिप्सकी फातिमात गिएना सैयद। सरु भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सरु भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल ठकुरी। पुरस्कार राशि 50,000। सरु भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल ठकुरी। पुरस्कार राशि रहेको छ 50,000। 11 वर्षीय मल्ल सानो उमेरमै गीत सङ्गीतको क्षेत्रमा लोकप्रियता हासिल गर्न सफल भएका छन्। त्यस्तै गरी साथी आजको वस्तु वैकल्पिक प्रश्न आज हाम्रो यही समाप्त भएको छ साथीहरू। अब जो साथीहरूलाई विषयगत कुराहरू हेर्न मनपर्छ त्यो उहाँले चाहिँ यहाँ अब हेर्नु होला। प्रश्न नम्बर 21। ओस्कर अवार्डले उत्कृष्ट फिल्मको विधामा छनौट हुन कति किसिमको मापदण्ड तय गरेको छ? 4वटा रहेको छ। ओस्कर अवार्डले उत्कृष्ट फिल्मको विधामा छनौट हुन कति किसिमको मापदण्ड तय गरेको छ? 4वटा। ABCD रहेको छ। अब साथीहरू त्यस्तै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर विषयगत प्रश्नहरूको प्रश्न नम्बर 1 मा। अब प्रश्न नम्बर 1 यस प्रकारको रहेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080 का प्रमुख विशेषताहरू के हुन्? नेपाल व्यापार एकीकृत रणनीति 2080 का प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि व्यापारको भूमिका महत्त्वपूर्ण रहन्छ। नेपालका तुलनात्मक लाभ भएका र प्रतिस्पर्धी क्षमता भएका वस्तु र सेवाको उत्पादकत्व निर्यात वृद्धि गर्ने प्रमुख उद्देश्य सहित व्यापार क्षेत्रको एकीकृत रणनीतिको चौथो श्रृङ्खलाको रूपमा नेपाल व्यापार एकीकृत रणनीति 2080 तर्जुमा भएको छ। यस रणनीतिका प्रमुख विशेषताहरू देखाइ बमोजिम छन्।
व्यापार सहयोगी वातावरण निर्माण, सङ्घीय शासन पद्धतिको उपयोगमा जोड, अति कम विकसित मुलुकबाट स्तर उन्नति हुँदाको अवसर, उपयोग एवं चुनौतीको सामना गर्न व्यापार रणनीति तय, व्यापार तथा लगानी प्रवर्धनका लागि आर्थिक कूटनीति सुदृढीकरण गर्ने, व्यापार पूर्वाधार विकास मार्फत व्यापार सहजीकरण, भौतिक र सूचना प्रविधिजन्य पूर्वाधार विकास मार्फत सीमा पार व्यापारलाई सहज बनाउने, हुलाक सेवाको सुदृढीकरण तथा उपयोग गरी डिजिटल व्यापार प्रवर्धन गर्ने, निर्यात व्यापारका लागि महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण, व्यापारमा महिला सहभागिता अभिवृद्धि गर्ने र लाभ बाँडफाँडमा महिलाको हिस्सा बढाउने, नेपाल व्यापार एकीकृत रणनीति कार्यान्वयन एकाइ महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण कक्ष स्थापना गर्ने, प्राथमिकता प्राप्त वस्तु तथा सेवाको व्यापारमा महिला सहभागिता चुनौती पहिचान अनुगमन तथा मूल्याङ्कन गर्ने, निर्यात व्यापार महिला सहभागिता सम्बन्धमा सचेतना अभिवृद्धि गर्ने, खाद्यान्न कृषि वस्तु र औद्योगिक वस्तुको गुणस्तर पूर्वाधार मापदण्ड कार्यान्वयन गर्ने, क्वारेन्टाइन केन्द्र तथा गुणस्तरीय नियन्त्रण सेवाका लागि पूर्वाधारको स्तर उन्नति गर्ने, गुणस्तर जाँच सम्बन्धी पूर्वाधार निर्माणमा प्रदेश सरकारसँग समन्वयन गर्ने, छिमेकी मुलुकसँग समन्वयन गरी मुख्य सीमा नाकामा गुणस्तरीय जाँच तथा क्वारेन्टाइन सुविधा स्थापना गर्ने, चौथो तथा पाँचौँ पुस्ताको औद्योगिकरणको प्रवर्धन, चौथो र पाँचौँ पुस्ताको औद्योगिक क्रान्तिले ल्याएका अवसरहरूको सदुपयोग गरी वैदेशिक व्यापारमा लागत प्रभावकारी बनाउने, डिजिटल व्यापार तथा डिजिटल कारोबारका लागि डिजिटल पूर्वाधार बनाउने, डिजिटल व्यापार डिजिटल कारोबारका लागि डिजिटल पूर्वाधार तयार गर्ने र उद्योग 4.0 सम्बन्धी रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, सबै प्रदेशका उद्योग 4.0 सम्बन्धी लगानी योजना गरी कार्यान्वयन गर्ने, उद्योग 4.0 र उद्योग र 5.0 का लागि अनुसन्धान तथा विकास केन्द्र विकास गर्ने, त्यसपछि निर्यात सम्भावनाका वस्तुहरूको विकास गर्ने, निर्यातमा प्राथमिकताका साबिक 12 क्षेत्रलाई बढाई 32 कायम, फलाम तथा स्टिल, सिमेन्ट, धागो तथा तयारी कपडा उद्योगलाई निर्यातजन्य ठुला उद्योगहरूका रूपमा समावेश, पर्यटन, सूचना प्रविधि र इन्टरनेटमा आधारित सेवा, जलविद्युत निर्माण सेवा, दक्ष अर्धदक्ष श्रम सेवालाई निर्यात सम्भावनाका सेवाहरूको रूपमा प्राथमिकरण गरिएको, भारतका अलावा अमेरिका, बेलायत, टर्की, युरोपेली युनियन लगायतको बजारलाई नेपालको निर्यातको ठुलो बजारको रूपमा पहिचान गरिएको र झमा रहेको छ। रणनीतिको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, रणनीति कार्यान्वयनको खाका तयार, राष्ट्रिय निर्देशक समितिको व्यवस्था गरी बजेट स्वीकृति, प्रगति समीक्षा, अनुगमन, मूल्याङ्कन र मार्गदर्शन गर्न जिम्मेवारी प्रदान, रणनीति कार्यान्वयनमा विकास साझेदार, निजी क्षेत्र, विदेशी दूतावास तथा निकायको भूमिका प्रभावकारी बनाउन जोड दिने, अन्त्यमा नेपालले वैदेशिक व्यापारको विद्यमान अवस्था सुधार गर्दै मुलुकको आर्थिक विकास समृद्धिका लागि योगदान गर्न सक्ने पर्याप्त अवसर रहेको विभिन्न अध्ययनले देखाएका छन्। आगामी 5 वर्षका लागि वैदेशिक व्यापारको रणनीतिक दस्तावेजका रूपमा तर्जुमा गरिएको यस नेपाल व्यापार एकीकृत रणनीतिको प्रभावकारी कार्यान्वयनमा सबै सरकारवालाहरूले सहयोग गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा तीव्रता दिनुपर्छ। यो रहेको थियो साथी प्रश्न नम्बर 1। अब प्रश्न नम्बर विषयगत प्रश्न नम्बर 2, सार्वजनिक ऋण व्यवस्थापन भनेको के हो? नेपालमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सम्पादन गर्ने प्रमुख कार्यहरू के हुन् उल्लेख गर्नुहोस्। सार्वजनिक ऋण सेवा लागत तथा ऋण सम्बद्ध जोखिम न्यूनीकरण गर्दै दिगो रूपमा ऋण दायित्व व्यवस्थित गर्ने कार्य नै सार्वजनिक ऋण व्यवस्थापन हो। सार्वजनिक ऋणको प्रतिफलयुक्त क्षेत्रमा उपयोग तथा ऋण दायित्वको समयमा भुक्तानी गरी सार्वजनिक ऋण वाञ्छित सीमाभित्र राख्न अपनाउने व्यवस्थापकीय कार्य यस अन्तर्गत पर्दछन्। सार्वजनिक ऋण व्यवस्थापनमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट सम्पादन हुने प्रमुख कार्य यस प्रकारका रहेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सीमाभित्र रही अर्थ मन्त्रालय, प्रदेश सरकार, नेपाल राष्ट्र बैङ्क सङ्घको समन्वयनमा प्रत्येक
प्रत्येक आवका लागि आवश्यक पर्न सक्ने सार्वजनिक ऋणको प्रक्षेपण गर्ने, प्रक्षेपित ऋणको व्यवस्थापन सम्बन्धमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रणनीति तर्जुमा गरी मन्त्रालयमा पेश गर्ने, सार्वजनिक ऋणको परिचालन गर्ने क्षेत्रहरू पहिचान गरी मन्त्रालय समक्ष सुझाव पेश गर्ने, सार्वजनिक ऋण सन्दर्भमा सम्बन्धित निकायबाट सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने, सार्वजनिक ऋणको भुक्तानीका लागि आवश्यक बजेट प्रक्षेपण गर्ने, सार्वजनिक ऋण सम्बन्धमा अध्ययन अनुसन्धान तथा अनुगमन गरी विवरण प्रकाशन गर्ने, आयोगको सीमाभित्र रही तिनै तहका सरकारले लिने आन्तरिक ऋण व्यवस्थापन गर्ने, नेपाल राष्ट्र बैङ्कको समन्वयनमा आन्तरिक ऋण निष्कासन तथा बोल तालिका मन्त्रालयबाट स्वीकृत गराई कार्यान्वयन गर्ने, ऋणको कारोबार तथा जमानतको अभिलेख व्यवस्थापन गर्ने, आन्तरिक ऋण व्यवस्थापनका लागि सरकारी ऋणहरूको निष्कासन गर्ने, बोल गर्ने, रकम प्राप्त गर्ने र तिनै तहको ऋण खातामा जम्मा गर्ने, वैदेशिक ऋणको अभिलेख, भुक्तानी र लेखाङ्कन गर्ने, तोके बमोजिमको सहायक ऋण सम्झौता नेपाल सरकारको तर्फबाट जमानत प्रदान गर्दा हुने वित्तीय जोखिमको पहिचान तथा विश्लेषण गरी मन्त्रालयमा पेश गर्ने, सार्वजनिक ऋणको कुशल परिचालन गर्दै सरकारको वित्तीय आवश्यकता परिपूर्ति गर्न सार्वजनिक ऋण व्यवस्थापनको महत्त्व रहेको छ। नेपालमा सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यलाई व्यवस्थित गर्नका लागि विशिष्टीकृत निकायका रूपमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको स्थापना भएको छ। कार्यालयको दक्षता विकास गरी नेपालको सार्वजनिक ऋण व्यवस्थापन सन्दर्भमा कानुन प्रदत्त जिम्मेवारी निर्वाह गर्न कार्यालयलाई सक्षम बनाउनु आजको आवश्यकता हो। त्यस्तै गरी अब आजको प्रश्न नम्बर 3 अब हेर्छौँ साथीहरू। सरकारी सेवामा कर्मचारी समायोजनका आधार उल्लेख गर्दै प्रदेश तथा स्थानीय तहमा समायोजित कर्मचारीको सेवा शर्त र सुरक्षाका सम्बन्धमा समायोजन ऐनले गरेको व्यवस्थाहरू प्रस्तुत गर्नुहोस्। एकात्मक सङ्घीयात्मक व्यवस्थामा रूपान्तरण हुँदा साबिक राष्ट्रिय सेवामा खटिरहेका कर्मचारीलाई नयाँ संरचना अनुसार सङ्घीय इकाइहरूमा मिलान गर्ने कार्य नै कर्मचारी संयोजन हो। एकात्मकबाट सङ्घीयात्मक एक व्यवस्थामा रूपान्तरण हुँदा साबिकका राष्ट्रिय सेवामा खटेका कर्मचारीहरूलाई नयाँ संरचना अनुसार सङ्घीय इकाइहरूमा मिलान गर्ने कार्य कर्मचारी समायोजन हो। संवैधानिक जिम्मेवारी अनुसार तिनै तहका सरकारबाट सम्पादन गराउन कर्मचारीको समायोजन महत्त्व रहेको छ। कर्मचारी समायोजन ऐन 2075 अनुसार सङ्घ, प्रदेश, स्थानीय तहका सरकारी सेवाका कर्मचारीबीच समायोजन गर्दा लिएका आधारहरू यस प्रकारका छन्। सङ्घको पदमा समायोजनका आधार: कार्यरत पदको ज्येष्ठता, कार्यरत पदभन्दा तल्लो श्रेणी वा तहमा पदको ज्येष्ठता, उमेरको ज्येष्ठता। प्रदेश वा स्थानीय तहको पदमा समायोजनको आधार: कार्यरत पदको ज्येष्ठता, कार्यरत पदभन्दा तल्लो श्रेणी वा तहको पदमा ज्येष्ठता, कर्मचारीको हाल कार्यरत रहेको प्रदेश वा स्थानीय तह, हालको स्थायी बसोबासको ठेगाना, नागरिकताको प्रमाणपत्रमा उल्लेखित ठेगाना, उमेरको ज्येष्ठता। त्यस्तै गरी प्रदेश तथा स्थानीय तहमा समायोजित कर्मचारीका सेवा शर्त र सुरक्षा सम्बन्धी मापदण्ड: कर्मचारी छनौट, भर्ना, नियुक्ति, सरुवा बढुवा आचरण र विभागीय सजायका विषयमा सङ्घीय निजामती सेवा सम्बन्धी कानुन आधारभूत सिद्धान्त र मान्यताका आधारका रूपमा लिने। प्रदेश तथा स्थानीय तहको सेवामा समायोजित कर्मचारीको अवकाश नहुँदासम्म त्यसरी समायोजन भएको पद कायम रहने गरी सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने। समायोजन हुँदा बखत कानुन बमोजिम खाइपी आएको तलबभन्दा कम तलब नहुने कुरा सुनिश्चित गर्ने। प्रदेश सेवामा समायोजन भएका कर्मचारीलाई सम्बन्धित प्रदेश र अन्तर्गतका कार्यालय सम्बन्धित सेवा समूहको पदमा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुने कुरा सुनिश्चित गर्ने। स्थानीय तहको सेवामा समायोजन भएका कर्मचारी सम्बन्धित प्रदेशमा रहेको स्थानीय तहका कानुन बमोजिम सरुवा हुन सक्ने व्यवस्था गर्ने। अन्तरसेवा प्रतिस्पर्धा मार्फत प्रदेश वा स्थानीय तहको सेवा पदमा पदोन्नति अवसर प्रदान गर्ने। सम्बन्धित तहको सेवा शर्त र सुविधा सम्बन्धी कानुन नबनेसम्म समायोजन हुनु पूर्व सेवाका शर्त सुविधा अनुरूप नै हुने।
समायोजन हुँदाको बखतमा लागू रहेको कानुन बमोजिमको तलब उत्पादन निवृत्ति भरण उपचार खर्च र अन्य सेवा सुविधा शर्तहरू प्रतिकूल असर पर्ने गरी कानुन बनाउन नपाइने, सङ्घीय निजामती सेवाको पदमा अन्तर सेवा प्रतिस्पर्धा मार्फत बढुवा अवसर प्रदान गरिने, वैदेशिक छात्रवृत्ति अन्तर्गत अध्ययन तालिम गोष्ठी सेमिनारका अवसर आवश्यकता र औचित्यका आधारमा उपलब्ध गराइने। त्यस्तै गरी समायोजन हुँदाका बखत लागू गरिएको कानुन बमोजिमको तलब उपदान निवृत्ति भरण उपचार खर्च र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरू प्रतिकूल असर पर्ने गरी कानुन नबनाइने, सङ्घीय निजामती सेवाको पदमा अन्तर सेवा प्रतिस्पर्धा मार्फत बढुवाको अवसर प्रदान गरिने, वैदेशिक छात्रवृत्ति अन्तर्गत अध्ययन तालिम गोष्ठी सेमिनार अवसर आवश्यकता औचित्यका आधारमा उपलब्ध गराइने। अत प्रदेश वा स्थानीय तहले वैदेशिक तहले प्रदेश र स्थानीय तहको सेवाको गठन सम्बन्धी कानुन तर्जुमा गर्दा माथि उल्लेखित गरे अनुसार व्यवस्था गरी प्रदेश र स्थानीय तहका समायोजित कर्मचारीको सेवा शर्त तथा सुरक्षालाई ख्याल गर्न पर्दछ। यस सम्बन्धमा सङ्घीय निजामती सेवा ऐन बाट समेत मार्गदर्शन गरिनु वाञ्छनीय देखिन्छ। अब आजको प्रश्न नम्बर 4, स्थानीय तहमा आवधिक विकास योजना किन आवश्यक मानिन्छ? तर्कपूर्ण उत्तर दिनुहोस्। समाजको आर्थिक सामाजिक रूपान्तरणका लागि रणनीतिक सोच, लक्ष्य, उद्देश्य, रणनीतिक कार्य एवं कार्यक्रम तय गरी उपलब्ध स्रोत साधनलाई प्राथमिकताका साथ उपयोग गर्ने सुनियोजित प्रयासलाई विकास योजना भनिन्छ। नेपालको संविधानले तिनै तहका सरकारले आफ्नो आर्थिक अधिकारका विषयमा नीति योजना तथा बजेट बनाउने कार्यान्वयन गर्न सक्ने व्यवस्था छ। यसरी स्थानीय तहको छुट्टै योजना र बजेट प्रणाली रहन सक्ने आधार संविधानले प्रदान गरेको छ। स्थानीय तहमा आवधिक विकास योजना आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। संवैधानिक जिम्मेवारीलाई योजनाबद्ध ढङ्गले सम्पादन गर्न, सीमित स्रोत साधनलाई स्थानीय आवश्यकता र प्राथमिकताका साथ उपयोग गर्न, सामाजिक र आर्थिक विकासमा तीव्रता दिई स्थानीयवासीको निरन्तरतालाई सुधार ल्याउन, स्थानीय अर्थतन्त्रको विकासमा सरकार बाहिरका क्षेत्रलाई समेत परिचालन गर्न, विगतको उपलब्धि र विकासको गतिको समीक्षा गरी आगामी दिनको उपलब्धि आकलन गर्न, नतिजामुखी विकास प्रक्रियालाई अवलम्बन गर्न, जोखिममा रहेका वर्ग क्षेत्र समुदायलाई विकास प्रक्रियामा र सोको लाभ वितरणमा सहभागी गराई समन्वयिक न्याय प्रदान गर्न, स्थानीय जनताका आधारभूत आवश्यकता र अत्यावश्यकीय सेवा प्राप्तिलाई सहज बनाउन, विपद जोखिम संवेदनशील तथा उत्थानशीललाई विकास प्रक्रियामा मूल प्रवाहीकरण गर्न, अथवा स्थानीय विकासका आवश्यकता र प्राथमिकताको सही परिचालन गरी स्रोत साधनको यथार्थपरक आकलन एवं सोको उचित परिचालनबाट स्थानीय तहको संवैधानिक कार्य र जिम्मेवारी पुरा गर्न सकिन्छ। यसका लागि स्थानीय विकास योजना सहभागी मानिन्छ। अब आजको प्रश्न नम्बर 5 साथी, शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू उल्लेख गर्दै कस्ता व्यक्तिहरू शिक्षक पदमा उम्मेदवार हुनका लागि अयोग्य मानिन्छन् जानकारी गराउनुहोस्। नेपाली सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षकको पद नियुक्ति तथा बढुवा सिफारिस गर्न शिक्षा ऐन 2028 संशोधन सहितले शिक्षक सेवा आयोग व्यवस्था गरेको छ। शिक्षक छनौट कार्यलाई योग्यतामा आधारित बनाई सामुदायिक विद्यालयमा योग्य र सक्षम शिक्षकको व्यवस्था गर्न शिक्षक सेवा आयोगको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 मा उल्लेख भए अनुसार शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार यस प्रकार छन्। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा शिक्षण गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र उपलब्ध गराउने, पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षा पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, शिक्षक सेवाको शर्त सुविधा विषय मन्त्रालयलाई सुझाव दिने, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, कानुन बमोजिम आयोगले गर्नुपर्ने काम कारवाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने, शिक्षक पदमा उम्मेदवारका लागि अयोग्यता, देहाय व्यक्तिहरू शिक्षक पदमा उम्मेदवार हुन अयोग्य मानिनेछन्। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेका, 40 वर्ष उमेर पुरा भएका, मगज बिग्रेका,
मगज बिग्रेका, नैतिक पतनदेखि फौजदारी अभियोगबाट अदालतबाट कसुरदार ठहरिएका, त्यसपछि भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएका, अध्यापन अनुमतिपत्र नलिएका, तोकिए बमोजिमको तालिम नलिएका, सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा सुधारमा योग्य, दक्ष र इमान्दार शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। आधारभूत शिक्षा निशुल्क प्राप्त गर्ने मौलिक हक प्रचलन गराउन समेत सामुदायिक विद्यालयमा योग्य र दक्ष शिक्षकको आवश्यकता पर्दछ। पाठ्यक्रम निर्धारण तथा परीक्षा सम्बन्धी कार्यलाई समय र परिवेश अनुसार सुधार गर्दै बजारमा उपलब्ध क्षमतावान व्यक्तिहरूलाई शिक्षण पेसाप्रति आकर्षित गर्न शिक्षक सेवा आयोगको थप सक्रियता र सृजनाशीलता अपेक्षा गरिएको छ। हस्त सर साथीहरू, आजको लागि यति रहेको छ। सुनेर साथ दिएकोमा धन्यवाद।